समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 14 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा 24 घण्टामा 14 जनामा कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 2534 जनाको गरिएको परीक्षण गर्दा 14 जना संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1590 जनाको PCR परीक्षण गर्दा 11 र 944 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा को अवधिमा संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाबाट 11,952 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा देशभर 11 जना कोरोना संक्रमणबाट निको भएका छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोनाबाट निको हुनेको संख्या 9,67,288 पुगेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 105 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिल बिजक भन्दा बढी मूल्यको सामग्री लोड गरिएको अवस्थामा पर्सा प्रहरीको टोलीले एउटा ट्रक नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाएको छ। ट्रकमा रहेका सामानको मूल्य 66,88,242 मूल्याङ्कन गरी कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पठाइएको पर्सा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा बिलभन्दा बढी मूल्य बराबरको विभिन्न किसिमका मेडिकल तथा खुद्रा सामान लोड गरिएको ना 5ख 9675 नम्बरको ट्रक प्रहरीले वीरगञ्जबाट नियन्त्रणमा लिएको थियो। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नेपाली सेनाले गरेको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको बताउनु भएको छ। सन् 2015मा सेनाले एसपीपीमा सहभागी गराउन अमेरिकालाई पत्राचार गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। ग्यावालीले भने प्रधानमन्त्री र अरू राजनीतिक नेतृत्वलाई जानकारी नदिई नेपाली सेनाले पत्राचार गरेको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री ग्यावालीले 2072 सालमा नयाँ संविधान बनेर सरकार परिवर्तन हुन बित्तिकैको संक्रमणको अवस्थामा सेनाले राजनीतिक नेतृत्वलाई थाहा नदिई पत्राचार गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुन अनन्तले अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नेपाली सेना मार्फत अघि बढाउन खोज्नु गम्भीर विषय भएको टिप्पणी गर्नुभयो। यो कुरा चाहिँ पटक पछि पनि भन्ने छु, संविधान बनिसकेको अवस्था थिएन। हामी संविधान बनाउने एकदमै कष्टपूर्ण यात्रामा थियौँ। मुलुक एक किसिमले दुर्विकृत जस्तो अवस्थामा पनि थियो, तराईमा अशान्ति थियो। त्यस्तो बेलामा अब त्यो ठ्याक्कै इमेल चाहिँ भेटिएको छैन, तर रिफर गर्दा त्यही भन्छ नेपाली सेनाले अमेरिकाबाट यस्तो खालको प्रस्ताव आएको छ, यसको बारेमा के गर्ने हो, आवश्यक निर्देशन पाऊँ भनेर नेपाली सेनाले रक्षा मन्त्रालयलाई पत्राचार गर्छ। यसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। पठाएको भाषा हेर्दा यस्तो लाग्छ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बेलामा हामी एक्सचेन्ज प्रोग्राम भन्छौँ नि, अमेरिका घुम्न जाने हो भने जस्तो। उसले पठाएको पत्रमा रक्षा मन्त्रालयको पनि एकजना प्रतिनिधि राखी डेलिगेसन बनाउनु भनेर असोज 13 गते सेना जङ्गी अड्डामा चाहिँ पत्र पठाएको देखिन्छ। मैले अघि एउटा अलिकति कहाँबाट हाम्रा समस्याहरू हुन्छन् भन्दा यस्ता विषयहरूमा परराष्ट्र मन्त्रालयले ओभरअल एउटा डिप्लोमेटिक पर्सपेक्टिभबाट हेर्ने र अगाडि उदाहरण कोही शङ्का गरेका छैनौँ। सरकारले त्यसलाई असाध्य विश्वास पनि गरेको छ, राजनीतिक दलहरूले विश्वास गरेको छ। तर यस्ता घटना हुँदा चाहिँ राष्ट्रिय सेना नै यस्तो विवादमा मुछिने जो परिघटना भयो, यसमा चाहिँ गम्भीर विषय छ। यसलाई चाहिँ फेरि राजनीतिक नेतृत्वले आफ्नो ढङ्गले यसलाई चाहिँ जिम्मा लिने, यसलाई सच्याउने कुरो छँदैछ। किनभने एकजना प्रधानमन्त्री हुनुहुन्छ जसले संविधान बनाएर एक खालको चाहिँ ह्यान्डओभर गर्ने क्रममा हुनुहुन्छ। त्यो क्रममा चाहिँ यो चाहिँ परराष्ट्र मन्त्रीको रक्षा मन्त्रीको जिम्मेवारीबाट निर्णय गर्नुहुन्छ। अनि फेरि नयाँ चाहिँ संविधान जारीपछि नयाँ प्रधानमन्त्री आउनुहुन्छ, जो प्रधानमन्त्रीज्यू पनि फेरि रक्षा मन्त्रीको जिम्मामा हुनुहुन्छ। त्यो बिचमा कुनै पनि चाहिँ हुँदैन। फेरि
जानकारी दिने कुरो, फेरि चाहिँ अनुमति लिने कुरो हुँदैन। फेरि चाहिँ यो चाहिँ परास मार्फत जाने कुरो, दूतावासलाई लेख्ने चिठी या यस्ता चाहिँ कुरोहरू फेरि सैनिक उसबाटै निकायबाटै जाने खालको जो भयो, यो कुरो चाहिँ राम्रो होइन। एक दोस्रो कुरो चाहिँ अहिले चाहिँ यति धेरै व्यापक रूपमा आइसक्यो। राम्रो कुरो के भयो भने जनस्तरमा उठ्यो, बौद्धिक स्तरमा उठ्यो, मिडियामा उठ्यो र अब अहिलेको सरकार पनि यसमा जाँदैन र प्रतिपक्ष लगायत सम्पूर्ण राजनीतिक दलहरू पनि हाम्रो प्रतिबद्धता चाहिँ कि यस एसपीपी जस्तो एउटा सैन्य गठबन्धन जस्तो, सामरिक गठबन्धन जस्तो या साझेदारी जस्तो देखिने उसमा चाहिँ सम्झौतामा या चाहिँ सहकारीमा हामी जाँदैनौँ भनेर सार्वजनिक प्रतिबद्धता जाहेर गरेका छौँ। यो निकै परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने कूटनीतिज्ञ प्रस्ताव सेना मार्फत आउनु गम्भीर भएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भएको बताउनु भएको छ। शनिबार बिहान बालुवाटारमा सत्तारूढ दलका नेताहरू बीच छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले अमेरिका भ्रमणमा जाँदा राष्ट्रिय हितमा आँच आउने कुनै पनि किसिमको सम्झौता नगर्ने प्रश्न पार्नु भएको नेपालले प्रश्न पार्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले क्यारोरिकली जवाब दिनुभयो, म अमेरिका भ्रमणमा गइहाले पनि नेपालको सुरक्षामा आबद्ध हुने कुनै दस्तावेजमा सही गर्दिन, कसैले भने पनि म मान्दिन। उहाँले जवाबमा हामी धेरै खुसी भयौँ उहाँले भन्नुभयो। एसपीपीले सबै अलमल बनाएको भन्दै उहाँले प्रधानमन्त्रीसँग प्रश्न हुन खोजेको नेपालको भनाइ छ। उहाँले यसबारेमा अहिले पनि निरन्तर छलफल भइरहेको बताउनुभयो। उहाँले एसपीपी बारे नेपाली सेनासँग पनि बुझेको र सेनाले पनि राष्ट्रिय हितलाई, भू राजनीति संवेदनशीलतालाई र छिमेकीलाई बेवास्ता गरेर कुनै दस्तावेजमा सही नगर्ने जवाब दिएको बताउनुभयो। एसपीपी नामको कुनै चीज दस्तावेजै नेपालमा आइपुगेको छैन, सही नै भइसकेको छैन भन्ने पनि सुन्यौं। थियो भने अरूको पालामा भएको थियो भने पनि सुन्यौं। अब तिथि मिति हेर्दाखेरि अब कसको पालामा भएको हो, अब योले गहिरो प्रश्न खडा गरेको छ। त्यस हुनाले अब हामी के भनिरहेका छौँ भने अहिले अरू कुरा उठाइरहेका छैनौँ, किनभने प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मैले यो कुरा उठाएँ र मैले यो कुरा उठाइसकेपछि उहाँले क्याटेगोरिकली जवाब दिनुभयो कि म अमेरिकामा गइहालेँ भने पनि, अमेरिकाको भ्रमण गरेँ भने पनि नेपाललाई कुनै सुरक्षामा आबद्ध हुने कुनै दस्तावेजमा म सही गर्दिन, कसैले भने पनि म मान्दिन। उहाँको जवाबबाट हामी धेरै खुसी भयौँ। उहाँको क्याटेगोरिकल जवाब थियो, नेपालको हितमाथि आँच पुग्ने कुनै काम मबाट हुने छैन। त्यसै सन्दर्भमा नेपाली सेनाका कुराहरू पनि उठिसकेपछि नेपाली सेनाका प्रधान सेनापतिको जवाब हामीले बुझ्न चाह्यौँ। उहाँले पनि नेपाली सेना नेपालको राष्ट्रिय हितलाई र नेपालको भू राजनीतिक संवेदनशीलतालाई, छिमेकीहरूको अत्यन्तै संवेदनशील स्थितिलाई हामी बेवास्ता गरेर कुनै पनि त्यस्ता कागजमा सम्झौतामा सही गर्दैनौँ भने भनिसकेपछि मिडियामा सार्वजनिक भएका दस्तावेज संसद अवरोध गर्नेहरूले नै ल्याएको अध्यक्ष नेपालले बताउनुभयो। यसैबीचमा अर्को एउटा कागज आयो, नेपाली सेनाले हस्ताक्षर गरेको कुरा आयो। कुन प्रधानमन्त्रीको पालामा भयो भन्ने कुरा पनि उठ्यो। संसदमा जसले आवाज उठाएका थिए, हंगामा गरेका थिए, त्यही पार्टी जोडेर आएको छ। हामी अब अलमलमा परेको बताउनुभयो। एमालेलाई लक्षित गर्दै उहाँले ती सबैले बिर्से या बिर्सिने औषधि खाएकी कुराहरू लुकाइरहेको समेत आरोप लगाउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले सञ्चार तथा सूचना प्रविधिको विकासलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। आईसीटी फाउन्डेसन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको डिजिटल नेपाल कमक्लेभ विषयक कार्यक्रममा उहाँले आईसीटी क्षेत्रको तीव्र विकासका निम्ति राज्यले योजनाबद्ध रूपमा कार्य अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले सार्वजनिक गरेको डिजिटल नेपाल फ्रेमवर्क
सपना पूरा गर्ने लक्ष्य अनुरूप गतिविधि अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। इन्टरनेटका माध्यमबाट जनतालाई सर्वसुलभ सेवा प्रदान गर्नुपर्ने भन्दै उहाँले सुशासनसँग पूर्ण रूपमा डिजिटल गभर्नमेन्ट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले तात्कालका लागि विश्वमा विकसित भएका विज्ञान प्रविधिको उच्चतम प्रयोगबाट नै कार्य सम्पन्न गर्दै त्यसलाई नेपालका सबै शहर र गाउँसम्म पुर्याउन तिनै तहका सरकारको सक्रियता हुनुपर्ने बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सूचना प्रविधिको समयानुकूल विकाससँगै 2 वर्षभित्र कुल गृहस्थ उत्पादनमा सञ्चार क्षेत्रको योगदान दोब्बर बनाउने लक्ष्य राखिएको बताउनुभयो। सरकारले देशको सामाजिक तथा आर्थिक रूपान्तरणका लागि सूचना प्रविधि र सञ्चार प्रविधिको विकाससँगै शासकीय सुधार र सुशासनको अभिवृद्धिलाई विशेष जोड दिएको उहाँको भनाइ छ। सेवा प्राप्त गरिरहेका छौं र टेलिफोन सेवा लिइरहेका छौं। सूचना प्रविधिका कारणले हाम्रो कुनै पनि कामहरू रोकिएका छैनन्, तर सत्य यी क्षेत्रमा हाम्रो आविष्कार भने पक्कै भएको छैन। हामी विश्वका विभिन्न देशबाट उत्पादित सेवाहरू हामीले लिइरहेका छौं अर्थात् प्राप्त गरिरहेका छौं। मैले अघि भने नेपाल 3G सेवा सुरु गर्ने दक्षिण एसियाकै पहिलो देश थियो। यसो भन्दै गर्दा मलाई स्मरण हुन्छ र हामी विश्वका विभिन्न मुलुकलाई खाद्यान्नहरू सप्लाई गर्थ्यौं, तर हामी आज आयात गरिरहेका छौं। र सूचना प्रविधि तथा डिजिटल युगमा पनि हामीले कतै यस्तै त गरिरहेका छैनौं भन्ने प्रश्नहरू पनि हामीलाई उठ्ने गर्छ। विकसित भएको सम्पूर्ण समेत आविष्कार बढावा दिन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सूचना प्रविधिको विकास र विस्तारका लागि नीतिगत तथा कानुनी पूर्वाधार तयार गरिएको छ। राष्ट्रिय साइबर सुरक्षा रणनीति 2078 को मसौदालाई अन्तिम रूप दिएको छ। छिट्टै यो नीति कार्यान्वयनमा आउनेछ। सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन निर्देशिका 2078, नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 र सरकारी एकीकृत कार्यालय व्यवस्थापन प्रणाली निर्देशिका 2078 कार्यान्वयनमा आएका छन्। केन्द्रीय स्तरका निकायहरूमा कार्यालय सञ्चालन सूचना प्रविधिबाट गर्ने तयारी गरिएको छ। आगामी आर्थिक वर्षभित्र केन्द्रीय स्तरका सबै निकायमा यो व्यवस्था लागू हुनेछ। नेपाल अझै पनि डिजिटल डिभाइडको अवस्थामा छ। सूचना आइतबारसम्म सञ्चालन हुने सो कार्यक्रममा नेपालको सूचना प्रविधिको क्षेत्रको विकास र विस्तारका लागि नीतिगत तथा कार्यान्वयनको विश्लेषण र भावी कदमबारे छलफल हुने बताइएको छ। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपालले कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात कार्यक्रममा बोल्दै नेता रायमाझीले अहिले नेपालका सबै दलहरू एसपीपी सम्झौता गर्न नहुने पक्षमा उभिएको पनि बताउनुभयो। नेता रायमाझीले अहिले एसपीपी बारे बाहिरिएको सम्झौताको मस्यौदा नेपालको हितमा नरहेको जिकिर गर्नुभयो। अब देशलाई अहिलेका दल र यसका नेतृत्वकर्ताहरूले सही दिशा दिनुपर्नेमा पनि रायमाझीले जोड दिनुभयो। उहाँले अब दलहरूले राष्ट्रियताको प्रश्नमा खास गरी विकास र समृद्धिको पक्षमा सामाजिक न्याय र सुशासनको क्षेत्रमा एकमत हुन जरुरी रहेको धारणा राख्नुभयो। रायमाझीले दलहरूले अब एक आपसमा हिलो छ्यापाछ्याप गर्न नहुने धारणा राख्दै विकास र समृद्धिको एजेन्डामा एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। काठमाडौँको माइतीघर मण्डलामा महिला उत्पीडन विरुद्ध खबरदारी प्रदर्शन भएको छ। आजाद मोर्चा नामक अभियानको अगुवाईमा भएको उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूले सम्पादकज्यू के तपाईको समाचार कक्ष सुरक्षित छ, प्रिन्सिपलज्यू के तपाईको कलेज सुरक्षित छ, 50 वर्ष नै किन नहोस् तर सजाय पाउनै पर्छ, भागेर जाऊ कुन ठाउँ जाऊ, हिंसा नहुने सहर हुँदैन लगायतका महिलामाथि हुने यौन हिंसा विरोधी नारा लेखिएको प्लेकार्ड समाएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा यौन हिंसा सम्बन्धित नाटक पनि मञ्चन गरिएको थियो।
पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत शेयर लगानीकर्ताहरूले शनिबार प्रदर्शन गरेका छन्। पुँजी बजार सुधार सङ्घर्ष समितिले आफूहरूले अघि सारेको माग तत्काल कार्यान्वयन गर्नुपर्ने भन्दै ललितपुरको खुमलटार स्थित धितोपत्र बोर्डको कार्यालय नजिक र्याली सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले पुँजी बजारको सुधार र विकास रोक्न पाइँदैन, नेप्सेको पुनर्संरचना गर, धितोपत्र बोर्डलाई स्वायत्त बनाऊ लगायतका नारा लगाएका थिए। पुँजी बजार सुधारको माग सहित लगानीकर्ता सङ्घर्ष समितिका संयोजक तिलक कोइराला विगत 4 दिनदेखि आमरण अनसनमा बसेका छन्। अनसनमा बसेका कोइरालाको स्वास्थ्य अवस्था कमजोर भन्दा समेत सरकारको ध्यान नगएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। मानाङ जाने एकमात्र बेसी सहर चामे सडक पहिरोका कारण अवरुद्ध भएको छ। अविरल वर्षासँगै बेसी सहर नगरपालिका 6 खरहरे भिरमा शनिबार बिहान पहिरो जाँदा सडक अवरुद्ध भएको हो। खरहरे भिरमा ठुल्ठुला ढुङ्गा सहितको पहिरोले सडक अवरुद्ध बनाएपछि यात्रुहरू गन्तव्यतर्फ जान पाएका छैनन्। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक तथा सूचना अधिकारी जगदीश रेग्मीका अनुसार पहिरोले 10-15 मिटर सडक अवरुद्ध बनाएको छ। डुम्रे बेसी सहर चामे सडक योजना कार्यालय लमजुङ ले स्काई भेटरको सहयोगले सडक खुलाउने प्रयास गरेको योजनाका प्रमुख अच्युत विलास पन्तले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले भूमि आयोगलाई परिणाम दिने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँले भूमिहीन सुकुम्बासीलाई जतिसक्दो चाँडो जग्गाको स्वामित्व प्रदान गर्न आयोगलाई निर्देशन दिनुभयो। राष्ट्रिय भूमि आयोगले लुम्बिनी प्रदेश स्तरीय जिल्ला समिति पदाधिकारीका लागि शनिबार बुटवलमा आयोजना गरेको अभिमुखीकरण गोष्ठीमा बोल्दै मन्त्री खानले प्रक्रिया पूरा गरेर जतिसक्दो चाँडो भूमिहीनलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न आयोगका पदाधिकारीलाई निर्देशन दिनुभयो। पूर्जा वितरण गर्दा कुन पार्टीले जित्ला हार्ला भन्ने कुरा ध्यान नदिन पनि उहाँले आग्रह गर्नुभयो। उहाँले भूमिहीन सम्बन्धित सबै समस्या समाधान गरेर यो समस्या सदाका लागि अन्त हुने पनि विश्वास व्यक्त गर्नुभयो। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला वृद्धिका लागि प्रधान सेनापति प्रभुराम शर्मा लेबनान प्रस्थान गर्नुभएको छ। प्रधान सेनापति शर्मा नेतृत्वको 7 सदस्यीय भ्रमण टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभयो। यही असार 10 गतेसम्म भ्रमणका क्रममा टोलीले संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली सेना शान्ति तैनात लेबनान र सिरियाको निरीक्षण भ्रमण गर्नुको साथै उक्त मिसनको वस्तुस्थिति, अपरेसन गतिविधि, फौज तैनातीको अवस्था लगायतका बारेमा जानकारी लिने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान र सिरियाका UN मिसनका उच्च पदस्थ अधिकारीसँग भेटघाट गर्नुहुने नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। लेबनान प्रस्थान गर्नु पूर्व प्रधान सेनापति शर्मालाई शुक्रबार जंगी अड्डामा सम्मान गारत अर्पण गरिएको थियो। उक्त निरीक्षण भ्रमण पश्चात प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा यही असार 13 देखि 17 गतेसम्म अमेरिका भ्रमण गर्ने कार्यक्रम छ। अमेरिकाको भ्रमण टोलीमा 5 सदस्य सहभागी हुनुहुनेछ। उहाँको भ्रमण अवधिभर बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकाम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुने बताइएको छ। प्रधान सेनापति शर्मा असार 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। अब आर्थिक समाचार। रसुवा भन्सार कार्यालयले चालू आर्थिक वर्षको 11 महिनामा 6 अर्ब 55 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। चालू आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म कार्यालयले 6 अर्ब 55 करोड 45 लाख रुपियाँ राजस्व सङ्कलन गरेको हो। कार्यालयले यो अवधिमा 6 अर्ब 25 करोड 26 लाख 9 हजार रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। सो लक्ष्य भन्दा 4.83% बढी हो। कार्यालयले चालू आर्थिक वर्षमा 6 अर्ब 82 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। रसुवागढी नाकाबाट चिनिया सामग्रीको आयात बढेको कारण राजस्व सङ्कलन बढेको रसुवा भन्सार कार्यालयले जनाएको छ। कार्यालयले राखेको लक्ष्य भन्दा समग्रमा राजस्व सङ्कलनमा वृद्धि भएको देखिए पनि आयातमा सुधार आउन सकेको छैन। गएको जेठ महिनामा लक्ष्यको तुलनामा 92.13% मात्र राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्क छ। कार्यालयले जेठमा 55 करोड 93 लाख 66 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। 51 करोड 53 लाख 28 हजार रुपियाँ मात्र सङ्कलन भएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण 28 महिनादेखि रसुवागढी नाकाबाट सामग्री आयात घटेपछि राजस्व सङ्कलन प्रभावित बन्दै गएको छ। अहिले एकतर्फी रूपमा नाका सञ्चालन भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नी आमाको खुट्टा धोएर आशीर्वाद लिएका छन्। प्रधानमन्त्री मोदीको माता हीराबेन मोदी आज 100 जन्मदिन हो। प्रधानमन्त्रीले आफ्नी आमालाई बिहान गुजरात स्थित निवासमा भेटेर आशीर्वाद लिएका हुन्। 100 वर्ष प्रवेश गर्नुभएकी मेरी आमालाई आशीर्वाद लिए उहाँले बिहान ट्विट गर्दै भनेका छन्। 3 महिना अघि उनले आफ्नी आमालाई भेटेका थिए। हीराबेन मोदीको जन्म 70 वार्षिक अवसरमा गान्धीनगरको एउटा सडकलाई हीराबेन मोदी मार्ग नामाकरण गरिने नगर प्रमुख हितेश मवानले बताउनुभयो। हीराबेन मोदीबाट भावी पुस्ताले त्याग, तपस्या, सदाचार र सेवाको पाठ सिकुन् भन्ने उद्देश्यले सडकको नाम हीराबेन मोदी राखिएको जनाउँदै नगरका नगर प्रमुखले प्रधानमन्त्रीकी माताको नाममा जीवित राख्न पनि त्यसो गरिएको प्रश्न पार्नुभयो। आमाबाट आशीर्वाद लिएर प्रधानमन्त्री मोदी पञ्चमहल जिल्लाको प्रसिद्ध तीर्थ स्थल पावगढको भ्रमण गर्नुभएको गुजरात सूचना विभागले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। पाकिस्तानका पूर्व सैन्य नेता परवेज मुशर्रफलाई पाकिस्तान फर्काउने तयारी भइरहेको छ। सन् 2016 देखि दुबई निर्वासनमा रहेका मुशर्रफको स्वास्थ्य अवस्था नाजुक भएको बताइएको छ। स्रोतका अनुसार मुशर्रफलाई एयर एम्बुलेन्स मार्फत पाकिस्तान फर्काउने तयारी भइरहेको छ। जियो न्युजका अनुसार उनलाई स्वदेश ल्याएर नै थप उपचार गर्ने तयारी भइरहेको छ। परिवारले मुशर्रफलाई पाकिस्तान ल्याउने निर्णय गरिसकेको छ। पूर्व राष्ट्रपति मुशर्रफ विगत 6 वर्षदेखि उपचारका लागि दुबईमा छन्। मुशर्रफको स्वास्थ्यमा समस्या आएको खबर सार्वजनिक भएपछि गठबन्धन सरकारको प्रमुख घटक पाकिस्तान मुस्लिम लीग नवाज PMLN र सैन्य नेतृत्वले पूर्व राष्ट्रपतिलाई स्वदेश फर्कन चाहेको खण्डमा स्वदेश ल्याउनु पर्ने बताएको थियो। PMLN प्रमुख नवाज शरीफले गत साता गठबन्धन सरकारलाई मुशर्रफलाई पाकिस्तान फर्कन चाहेको खण्डमा सहजीकरण गर्न आग्रह गरेका थिए। थाइल्यान्डले मानिसहरूलाई बाहिर निस्किँदा अनिवार्य मास्क लगाउनु पर्ने नियमहरू हटाएको छ। कोभिड संक्रमणको संख्या घटेसँगै सरकारले यसअघि लगाउँदै आएको प्रतिबन्ध खुकुलो बनाएको हो। पर्यटकहरूलाई यात्रा गर्नु अघि दर्ता गर्न आवश्यक नपर्ने भएको छ। संक्रमण घटेसँगै पर्यटकहरूलाई आकर्षित गर्ने पहल स्वरूप सरकारले पछिल्लो कदम चालेको हो। डेल्टा भेरिएन्ट व्यापक रूपमा फैलिएको बेला सन् 2021 को मध्यदेखि थाइल्यान्डमा सार्वजनिक रूपमा फेस मास्क अनिवार्य गरिएको थियो। तर महामारी कम भएपछि पर्यटनमा निर्भर थाइल्यान्डले पर्यटकहरूको संख्या बढाउनको लागि बिस्तारै कोभिड प्रतिबन्धहरू खुकुलो बनाएको हो। यसअघि कम्बोडिया र सिङ्गापुरमा फेस मास्क लगाउनु पर्ने नियम हटाइएको थियो। थाई कोभिड टास्क फोर्सका प्रवक्ता ताबिसिन भिसानुयोथिनले घर बाहिर मास्क लगाउनु पर्ने स्वैच्छिक नियम हुने बताउनुभयो। तर अझ भिडभाड हुने क्षेत्र, मनोरञ्जन स्थल र सार्वजनिक यातायातमा भने लगाउन सुझाव दिएको छ। स्वास्थ्य मन्त्रालयले मास्क छुटको थप विवरणहरू घोषणा गर्ने उहाँले बताउनुभयो। अब खेलकुद समाचार। मलेसियामा जारी एससीसी महिला T20 च्याम्पियनशिप अन्तर्गत शनिबार भएको खेलमा नेपालले कुवेतलाई 25 रनले हराउँदै प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। किनरारा ओभलमा शनिबार कुवेतलाई 25 रनले हराउँदै नेपाल च्याम्पियनशिपमा लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाबी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन बनाउन सक्यो। कुवेतका लागि प्रियादा मुरालीले सर्वाधिक 31 रनको पारी खेल्दा माडीमा हेदरले 15 तथा कप्तान आमना तारिकले 14 रन जोडिन्। कुवेतलाई 7मा समेट्ने क्रममा नेपालकी सीता राणा मगरले 2 विकेट निकाल्दा अस्मिना कर्माचार्य, सङ्गीता राई, इन्दु वर्माले समान 1-1 विकेट लिए। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। पराजित कुवेतको तालिका 1 अङ्क छ। यस अघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 107 रनको योगफल बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक अभिजित 34 रनको योगदान गरिन्। 27 बलमा सामना गरेकी रुबिनाले 4 चौका प्रहार गरिन्। त्यस्तै इन्दु वर्माले 28 रन जोड्ने क्रममा 33 बलको सामना गर्दा 2 चौका चटकाइन्। त्यस्तै ज्योति पाण्डेले
15 रन जोड्दा बिन्दु रावलले 11 रनको स्कोर गर्ने क्रममा क्याच आउट भइन्। त्यस्तै सीता राणा मगर र काजल श्रेष्ठले समान 15-15 रनको पारी खेल्दै पवेलियन फर्किए। बलिङतर्फ कुवेतका लागि रिमा हेदरले 2 विकेट लिइन्। इमा उमर र खालिदा खाजिलले 1-1 विकेट लिइन्। यसअघि च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भुटानलाई 50 रनले पराजित गर्दै विजय सुरुवात गरेको थियो। यता कुवेतले भने वर्षाका कारण बहराइनसँग अङ्क बाँडेको थियो। च्याम्पियनसिप अन्तर्गत नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। 10 टोलीले सहभागिता जनाएको प्रतियोगितामा सहभागी टोलीलाई आयोजक 2 समूहमा विभाजन गरेको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमिफाइनलमा स्थान बनाउनेछन् भने फाइनलमा पुग्न 2 टोलीले महिला T20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। वायरन म्युनिखले लिभरपुलका फरवार्ड साडियो मानलाई अनुबन्ध गर्ने भएको छ। लिभरपुल मानेलाई 4.1 करोड युरोमा जर्मन च्याम्पियनलाई बेच्ने सहमत भएको हो। लिभरपुलले मानेका लागि एकमुष्ट रूपमा 3.2 करोड युरो प्राप्त गर्नेछन् भने खेल खेले अनुसार थप 60 लाख युरो र थप 30 लाख युरो व्यक्तिगत र टोलीका सफलताको आधारमा प्राप्त गर्ने बीबीसीले जनाएको छ। यसअघि 30 वर्षीय खेलाडीका लागि वायरनले 2 वटा प्रस्ताव पेश गरे पनि लिभरपुलले अस्वीकार गरेको थियो। यसपटक भने लिभरपुल मानेलाई बेच्न तयार भयो। माने सन् 2016 मा 3.1 करोड पाउन्डमा साउथ हेम्पटनबाट लिभरपुलमा भित्रिएको थियो। लिभरपुलमा माने प्रिमियर लिगको उपाधि जित्नुको साथै च्याम्पियन्स लिगको उपाधि समेत जितेका छन्। एनफिल्ड क्लबका लागि उनले लिगमा 90 गोल गरेका छन्। गत सिजन उनले सबै प्रतियोगितामा 23 गोल गरेका थिए। उनका युवा फरवार्ड डार्विन नुनेज बिन फिफाबाट लिभरपुलमा आबद्ध भएसँगै माने बाहिरिन लागेका हुन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।